लान्छु तिमलाई होइ जुंगाले बानेर कति राम्री दाहालकी छोरी कति राम्री होइ दाहालकी छोरी बाँधौं क्या हो मायाको डोरी कति राम्री होइ दाहालकी छोरी बाँधौं क्या हो मायाको डोरी अन्तिम म्याच रिक्वेस्ट गरे तपाईले कल्पना दाजुसँगै गाउनु भएको रहेछ मलाई धेरै सपोर्ट गर्दा गर्दै अस्ति डोरी च्याम्पियनमा जजले मलाई गरेको अपमान भनेर दर्शकले सपोर्ट गर्नु भएको छ जजहरूलाई गाली गर्नु भएको छ तपाईले चाहिँ के देख्नुभयो यति यसो यो बारेमा भन्नुहोस् अब यसमा त अब चिन्तित त जलाई पनि अब कलाकारहरूलाई यस्तो भने भन्ने त जलाइ नै हुन्छ अब मैले मेरै छोरालाई भन्दा पनि मलाई पनि दुःख लाग्छ उहाँ पनि मेरै बहिनी हो होइन कल्पना दाल हामीलाई चाहिँ माया लाग्छ अब तर नभन्दा राम्रो होला होइन त्यो नभन्दा राम्रो होला भन्ने अब भन्ने चाहिँ मेरो जिज्ञासा त के हो अब जजमेनहरूले राम्रो गरिदिनुभयो राम्रो सुनाइदिनु भयो भने दर्शकले पनि त्यही अनुसारले कलाकारलाई हेर्ने दृष्टिकोण राम्रो हुन्छ अब जजमेनहरूले नै ल फलमा यस्तो उस्तो भनिदियो भने त जनताले नि त त्यति साह्रो त्यही अनुसारले हेर्न थाल्छन् राम्रो दृष्टिकोणले हेरिदिँदैन भन्ने लाग्छ तर चाहिँ जे अब कल्पनाको त्यो चिन्ता विषयमा त अब खास नभनिदिएको भए त्यो कुराहरू नगरिदिएको भए पनि राम्रो अब त्यत्तिकै कलागला नभइकन त को अगाडि बढ्न सक्छ र कलागला त जोसँग नि हुन्छ नि त कलागला भएरै अगाडि बढ्ने हो अब उहाँले अब नदेख्नु भयो होला अब उहाँ सरलाई त के भनौँ होइन मैले खासै नाम पनि उहाँको आउन जान्दिनँ होइन त्यति उहाँको नाम चाहिँ मैले सुनेको छु अब नाम आउन झ्याप्पै मलाई त भन्न नि होइन सुझाव मेरो केही छैन मेरो केही छैन उहाँहरूले आफै बुझ्नु भएको छ जनताहरूले गर्दाखेरि उहाँहरूले चाहिँ के बोल्दा हामीले कस्तो गर्ने भन्ने उहाँहरूलाई थाहा छ उहाँ नै हाम्रो गुरु हो हामीले उहाँहरूलाई सल्लाह सुझाव दिन आवश्यक नै छैन भन्छु मैले त है दर्शकहरूलाई अब धेरै धेरै धन्यवाद छ हामीलाई हेरेर बस्नुहुन्छ यत्र अब हामीलाई चाहिन्छ युट्युबर युट्युबर भन्नुहुन्छ कोही कतिपय साथीहरूले नभनिदिनु होला पत्रकार साथीहरूलाई पनि एकदम सम्मान गर्छु मैले किनभने हामी बाबुलाई यहाँलेसम्म ल्याउने नै पत्रकारिता युट्युब हरूको जमाना आएपछि नै हाम्रो छोरा बाबु नानी बाबुहरू अगाडि बढेका हुन् त्यो कसैले नि युट्युबरहरू भनेर दोष लाउने काम नगरिदिनु होला भन्न चाहन्छु अझ धेरै माया म सम्पूर्ण चाहिँ पत्रकार साथीहरू यहाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धन्यवाद भन्दै नेपालका ठुला ठुला पत्रकारहरूलाई पनि यहाँबाट सम्झिन चाहन्छु एकदम खुसी लाग्छ राम्रा राम्रा काम गरिदिनु होला हाम्रो मेरो छोरा जस्तै अरू प्रतिभाहरूलाई पनि खोजी गरिदिनु होला नेपालमा लोक सङ्गीतलाई चाहिँ माया गर्नपर्छ नेपालमा धेरै नेपालीहरू यस्ता छन् है भनेर चिनाउने एउटा कलाकारिता क्षेत्रबाट सङ्गीतले पनि धेरै चिनाएको छ है नेपाललाई अब नेपालमा धेरै कलाकारहरू छन् भन्ने नि हुन्छ अरू अन्य देशमा जाँदाखेरि नि सुनाइ होइन हुन्छ अब धेरै जसो नेपालमा चाहिँ लोक सङ्गीत चाहिँ कहिले पनि नडुबोस् कसैले पनि डुबाउने काम नगर्दा राम्रो हुन्छ भन्छु के भन्न चाहन्छु थ्याङ्क यू सचिनजी हजुर नमस्कार गजल नमस्ते मलाई माया गरिदिनु होला हजुर भन्नु मलाई हौसला बढाइदिनु होला मलाई हौसला बढाइदिनु होला अझै माथि गीत गर्दै भन्दै अझै माथि
तपाईको डाइरेक्सनमा म्युजिक भिडियो बनाउँदाखेरि तपाईसँग टाइम लिनु पर्थ्यो आज तपाईले सचिनसित टाइम लिनु पर्यो यो कस्तो यो यसलाई कसरी लिन चाहनु हैन मलाई पनि लिनु पर्छ टाइम त हैन मेरो पनि अब शेड्युलहरु प्याक हुन्छ तर एज अ डाइरेक्टर त मैले आर्टिस्ट हो नि त म डाइरेक्टर हो नि त एज अ डाइरेक्टर चाहिँ मैले टाइम लिन पर्यो जस खुशी लाग्छ बिजी भएको पैसा कमाएको दाम कमाएको त राम्रो हैन हो त दाम कमाउनु पर्यो का Manji tin kan chile, mita bolera.